अनि वेलकम ब्याक टु आवर च्यानल जुलिज नेपाली किचनमा यहाँहरूलाई स्वागत छ। ओके सो आज चाहिँ नि स्पेसल हाम्रो मेन्युमा है के छ त ड्याडी आज एकजना सब्सक्राइबरले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो प्लिज पोर्क करी र भात खानुहोस् भनेर आज हाम्रो मेन्युमा चाहिँ नि पोर्क करी छ है नेपाली स्टाइलको पुरा पोर्क करी छ हेर्दाखेरि खाउँ खाउँ लागिसक्यो त्यसपछि चाहिँ नि पाक्चोई साग छ है सिम्पल गार्लिक र पाक्चोई मात्र हालेर भुटेको हो है अनि त्यसपछि चाहिँ नि प्याज काँक्रो र गाजरको अगडम बगडम अचार छ है अनि पुलाउ छ ओके अब ढिलो नगर्ने खाना चिसो हुन्छ हैन सो लेट्स dig in है गुरु हो जा सुरु लेट्स dig in म त अचारहरू यसरी नै लिइदिन्छु है ड्याडी लेदो यहाँ चाहिँ मैले लेदो त्यहाँ हालेको छैन है लेदो अझै आज चाहिँ म भातै हो है नो दलिया things like that oh my god so good कसैलाई मिस गरेँ ड्याडी कसैलाई यो oh my god मिठो छ कसैले पुरा खानुहुन्थ्यो हो कसैले सबै भ्याइन्छ होला उहाँ मनपर्छ यस्तोहरू पोर्क देखेछ किन है दामी चाहिँ खानुपर्छ Oh my god सबै भ्याइन्छ होला ड्याडी सबै भ्याइन्छ होला भ्याउनै पर्यो नि हजुर भ्याउनै पर्यो नि Oh, so good. हामीले त्यो ठुल्ठुलो पिस कहिले गर्थेन क्या बोक्नुको होइन ठिकैको हुन्थ्यो फर चेन्ज होइन नयाँ स्टाइलले मलाई फेरि किन आज स्प्राइट खानु मन परेको ड्याडी पुलाउ भनेर होला क्या स्प्राइट खानु मन पर्छ एकजनाले Q&A
क्वेसन आन्सर गर्नुहोस् न भन्नुभएको छ तर सरी 1 सेकेन्ड सरी हामीले पहिला गरेको थियौँ नि त एकचोटि होइन र जस्तो खास Q&A त्यो प्रपर Q&A चाहिँ होइन जस्ट नर्मल प्रपर Q&A त पक्का कस्तो हुन्छ क्वेसन एन्सर पक्का रेडी गरेर क्वेसन रेडी गरेर भन्ने हो नि त तर हामीसँग त्यस्तो धेरै क्वेसनहरू छैन त्यसो सोध्नु भएको छैन नि त कसैले पनि होइन र यदि तपाईँहरूले अब केही कुराहरू अब कति धेरैजनाले चाहिँ नि पहिल्यैदेखि हाम्रो लभ स्टोरीहरू चाहिँ भन्नुहोस् भनेर भन्नुभएको थियो द्याट वाज एट द बिगिनिङ के होइन अनि त्यसपछि हामी बिचमा 3-4 महिना फेरि स्टप भयो नि त होइन 3 मन्थ्स जस्तो अब अलिकति स्टप भयो सो त्यसपछि चाहिँ नै अब कमेन्ट अब भ्यूहरू पनि आउँदैन नि त किनभने अब हाम्रो भिडियो अपलोड नभएपछि होइन सो त्यसले गर्दाखेरि चाहिँ नै अलिकति कम भयो थियो तर अब फेरि हामी ब्याक टु नर्मल आउने कोसिस गर्दैछौँ सो तपाईँहरूले अब यदि कोही केही क्वेसनहरू सोध्नुहुन्छ भनेदेखि चाहिँ नै बिल्डअप हुँदै गएर धेरै भयो भने अफकोर्स हामीले त्यो पनि गर्छौँ होइन दाइ Q&A तर त्यस्तो केही छैन हाम्रो बारेमा के थाहा पाउनुहुन्छ र भेरी सिम्पल नर्मल पर्सन made for each other Oh. With 3 beautiful, amazing kids, small house, reasonable job, just surviving in UK surviving in the UK. That's it. Just खुसी चाहिने बच्चाहरू सबै आफ्नो आफ्नो ठाउँमा पढिदिनु भयो हैन दे डुइङ गुड एन्ड आइम श्योर दे विल डु ग्रेट इन फ्युचर हैन त्यसैको लागि आएको हामीहरू युके बच्चाहरूको पढाइ राम्रो होस् हैन उनीहरूको फ्युचर सिक्योर होस् राम्रो गरोस् त्यो त प्यारेन्ट्सलाई चाहिने त्यही त हो नि सो त्यति छ बस लाग्छ हरेक आमा बाबालाई चाहिँ त्यही हो नि बच्चाहरू राम्रो होस् होइन अब एउटा युनिमा आउनुभयो एउटा युनिभर्सिटीमा आउनुहुन्छ अब लिटल वान आई डोन्ट नो लिटल वानले के गर्नुहुन्छ मासु छ मासु क्या तपाईँलाई मनपर्छ नि त त्यसपछि लास्टमा बुढाको बुढी बुढीको बुढा ट्रु है साह्रै खाँदैन तिमीले खान्छु नि नानी यस्तो पर भयो क्या है पर भयो नि तान्न गाह्रो भएको थियो क्या पुलाउ र मासु मिठो भयो यहाँ खाएको खायो भयो एकजना भ्युरले कहाँ बस्नुहुन्छ भन्नुहुन्छ नि ए हो तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नुहुन्छ तपाईँ भन्दैन न ल हामी युकेमा हो अहिले
कति वर्ष भयो पहिला हङकङमा थिएँ, मैले युकेमा आएको 10-12 वर्ष भयो युके आएको। 12 वर्ष भयो धेरै होइन? अस्ति जस्तो लाग्छ। 14 वर्ष हङकङ बसेँ होइन, 14 years। हो र? त्यसपछि 2008 मा युके आएँ। 95 मा गएको नि? हङकङ 94 तपाईँ 94 म 95। अनि 8 मा 78 तपाईँ 8 मा हो? सरी 8 मा हो र अरे? 2008 को जनवरीमा आएको। 15th of January। 15 जनवरीमा तपाईँ आउनुभएको। अगस्तको 17 मा म आएको है। साह्रो डर लाग्दै थियो युके। Oh my god, it was a bit struggle। जाडोमा आएको। It's not that जाडो नि। म के म जनवरीमा आएको। जाडो हुन्छ जनवरीमा? हुन्छ, जनवरीमा जाडै हुन्छ। अनि त्यस्तो जाडो हुन्छ। जब गर्मी ठाउँबाट आएको। हङकङ 30-32 डिग्री होइन समरमा। अनि एकैचोटि 2 र 3 डिग्रीमा अन्डर माइनस। अहिले मैले दलियाहरू या अरू केही खाएको भए नि यस्तो हेभी यस्तो फुल हेभी हुन्थेन क्या। म भात खान युज टु भनेर खान्छु, आई नो आई क्यान इट होइन, तर त्यस्तो खानु मन पर्दैन नि त मलाई भात। अनि यसरी भात खायो भने निद्रा लागे जस्तो पनि हुन्छ, यस्तो फुल हुन्छ क्या। तपाईँहरूलाई हुन्छ कि हुँदैन है? एकैछिन तपाईँहरूलाई हुन्छ कि हुँदैन? भात धेरै खाएपछि कस्तो डम्मु परेर क्या, कस्तो निद्रा लागे जस्तो। त्यही भएर मलाई भात खान मन लाग्दैन। द्याट्स द माइनस पोइन्ट अफ भात क्या। धेरै खायो भने कस्तो खानु मन परेछ नि अझै यो। अब सक्दैन अब म यस्तो अझ त्यो दलिया हालेर यस्तो खानु मन परेछ। तर अर्का 1 पिस छ अब। थालीको खाए मेरोलाई अस्ति एकजनाले दाजु त पुरा बोल्ने हुनुभएको छ हो ब्याक आएर भन्नुहुन्थ्यो। सिकेको नि त। 3 महिना एक्लै कोठाभित्र के अरे 3 महिना सरी कति दिन एक्लै कोठाभित्र बस्दाखेरि कोसँग बोल्नु आफू सङ्गत परेको। सङ्गत पर्ने भयो त पास्ट 26 इयरबाट त सङ्गत तपाईँलाई त कति परिसक्थ्यो त। अनि किन नपरेको त 26 वर्षदेखि? वाइ पनि स्प्राइटै मिठो यस्तो चिजहरूबाट। लास्ट पिस बाँकी छ कि है? मलाई परेको तपाईँलाई पर्खेको। अब निहारिका पनि आउनुहुन्छ, निहारिका स्कुल जानुभएको छ।
Still 25 minutes, 20 minutes छ नेहारीको पनि अब आइपुग्नुहुन्छ सो सागे खानु खाछु कि ड्याडी मैले तपाईँले देख्नु भएको छैन तर मैले खाछु चपाएर खाएर बस्दा त उसँग त जहिले यस्तै हो कति चपाउँछ म त सक्दैन धेरै चपाउनु सायद त्यही भएर होला हामीहरू होला है तपाईँ चपाएर खानु भएर भएको होला ड्याडी होइन एकचोटि हेर्नुपर्ने क्या जेन्युनली म खाने अनि तपाईँ खाने कतिको डिफ्रेन्ट हुँदो रहेछ क्या यु भर्सेस अस मी काजल खसिस एन्ड निहारिका सबैजना क्या 1 by 1 नट एट वन्स तपाईँ हामीसँगै खान सुरु गर्ने तर हामी आफ्नो नर्मल स्पिडमा खाने नर्मल जस्ट नर्मल जसरी खान्छ र तपाईँ हामी चारैजना खाएर भ्याइसक्दाखेरि पनि ड्याडीले खाएर भ्याउनुहुन्न बुझ्यो तिमीले खाने जाने अनि खाने जाने त्यो गर्दाखेरि पनि म चाहिँ खाइराख्नु तपाईँ स्टिल खाइ हुन्छ होला भनेको क्या यो त अझ हामी भिडियोमा खिच्ने भनेर अब यी मैले कति भ्याएँ नि होइन हि स्टिल अन होइन द्याट वाज हिज स्पिड एकदमै म्याक्सिमम स्पिड हो क्या अझै यो क्या अब भनेदेखि इमेजिन ऊ नर्मलमा कसरी खानुहुन्छ अस्ति खिचडी त मैले छिटो खाँदै यस खिचडी किन खाएको भनेदेखि त्यो चपाउनु परेन नि त द्याट्स द रिजन सुलुत जान्दै चपाउनु परेन गर्दै गयो नि त सो त्यसले गर्दाखेरि यदि केही कुरा चपाउने उसलाई दियो भने आई थिङ्क वी स्टे हियर फर एभर दामी हो होइन हामी सबै सिद्धो अब यो त अब राखिदिएको हो म त लेटो म एकदम मुभ भयो कि मलाई धेरै भयो जस्तै भयो त्यो तपाईँको भात छ खानुहोस् भात खानुहोस् यो खानुहुन्छ मेरो हामीले पापडहरू खान छोडेको चाहिँ आजकल खानुपर्छ खानुपर्छ ड्याडी स्लोली वी कमिङ ब्याक नि त यत्रो महिना भइसक्यो है बल्ल अब यो 3-4वटा बल्ल त 3-4वटा भिडियो मात्रै भयो अहिले आउँदैछौँ हामी बिस्तारै बिस्तारै वी गेटिङ ब्याक अन अ ट्र्याक होइन सो हुन्छ अब भोलि पर्सि झन् अब सानो पनि ठुलो हुनुभयो भनेदेखि ठुलो हुँदै हुनुहुन्छ सी इज 9 years old नाउ होइन अनि त्यसपछि बुढाबुढी मात्र भयो भनेदेखि त घुम्न जाने भिडियो खिच्ने भ्लग बनाउने त्यति हो अब बुढाबुढी होइन त भन्नुहोस् यस बुढी त भन्नुहोस् Oh my god, म त्यसरी यहाँ बसेर यसरी सुत्नुपर्छ एकछिनै म सुत्छु है उसको तपाईँको त चपाउने म यहाँ सुत्छु अनि तपाईँको त्यो चपाएको खिच्नु न 10 minutes रेस्ट गरेँ मैले ओके सिद्धियो थाल त्यहीँबाट टल्लक्क टल्केछ यहाँ होइन तर 1 piece मात्र रह्यो त्यो भात हेभीले गर्दाखेरि सरी मैले त्यो खान सकिनँ बट आई विल इट निहारिका र काजलले पनि खानुहुन्छ होइन अनि त्यो अचार सो यस्तै हो बुढाबुढीको रमाइलो गफ यस्तै हो गन्थन होइन जिन्दगी पनि कहिले सिद्धिने यो गन्थन अब हाफ लाइफ त आई गेस इज गन अलरेडी अब हाफ त नभनौँ ड्याडी इट्स नट हाफ द बल्ल त सुरु बल्ल अब बच्चा 2टा ठुलो हुनु भइसक्यो अब एउटा ठुलो हुन बाँकी हुनुहुन्छ सो कपल मोर इयर्स
then she will be independent, हैन? त्यहाँ गयो नि भयो मोरिसस गएर मुकबाङ गरे नि भयो सेन्चुरी गएर मुकबाङ गरे नि भयो जापान गएर मुकबाङ गरे पनि भयो हैन जे गर्दा नि हुन्छ एनीथिङ हैन हामीले हङकङ गएर मुकबाङ गरे नि भयो Yeah, that's a good idea. क्यामेरा लियो हिँड्यो Hey, that's all. सही We're not gonna work. घुमन्ते भएर I know, but that's good. That's good. That's good. Hey, यस्तै गफ हो सोच्न त पाइयो नि हैन होस् नहोस् आफ्नो ठाउँमा छ तर सोच्न पाइयो नि हामीले त्यस्तो गर्नको लागि हैन सो यस्तै यो अब हाम्रो गफगाफहरू यो हल्का रमाइलो चाहिने नचाहिने कुराहरू सोच्न पाइयो कहिले कहिले बेला बेलामा हैन भन्न पाइयो यसैको नाम नै जिन्दगी जस्तो मलाई लाग्छ है तपाईहरुलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला हैन अब यही नोटमा हामीलाई बिदा दिनुहोस् Mr. Gurung and Mrs. Gurung लाई र जुलिस नेपाली किचनलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र प्लिज लाइक शेयर कमेन्ट सब्स्क्राइब इज भेरी इम्पोर्टेन्ट प्लिज सब्स्क्राइब गरिदिनु होला र त्यो छेउमा भएको घन्टीलाई टिङ गर्ने अनि डिङ गर्ने द्याट्स निहारिका सेज अल द टाइम सो त्यो गर्न नबिर्सिनु होला यति भन्दै तपाईहरु जहाँ पनि हुनुहुन्छ प्लिज स्टे सेफ अनि see you all in our next video till then keep loving us bye bye bye